नमस्ते सबैजना, मेरो नाम चाहिँ शुभेच्छा रेग्मी, नेपाल सियाटल सोसाइटीको CDCF प्रोजेक्टको म चाहिँ एक्जिक्युटिभ डिरेक्टर हो। वेबिनार सुरु गर्नुभन्दा अगाडि चाहिँ म आफ्नो प्रोजेक्टको सानो इन्ट्रोडक्सन दिन चाहन्छु। हामीले यो प्रोजेक्ट चाहिँ के भइरहेको छ, यो प्रोजेक्टको हामीले यो प्रोजेक्ट कसरी सुरु गरेको भनेर चाहिँ सानो इन्ट्रोडक्सन दिन चाहन्छु। सो हाम्रो यो प्रोजेक्ट चाहिँ नेसनल फाउन्डेसन अफ डिजिज कन्ट्रोल र नेपाल सियाटल सोसाइटीको एग्रिमेन्टमा सुरु भएको हो है, जो चाहिँ CDC फाउन्डेसन र पार्टनरिङ फर भ्याक्सिन इक्विटी, जसलाई पेफ पनि भनिन्छ। यो प्रोजेक्टको मूल उद्देश्य चाहिँ हाम्रो के हो भने हाम्रो कम्युनिटी, हाम्रो नेपाली कम्युनिटीमा कुनै पनि एडल्ट अथवा अलिकति उमेर भएको मानिसहरू, एल्डरली पिपल भनौँ न, उहाँहरूलाई चाहिँ भ्याक्सिन अथवा खोपको असमानता नभएको खण्डमा CDC ले कम्युनिटी बेस्ड अर्गनाइजेसनलाई एक्सेस दिएको हो। यो प्रोजेक्टले हाम्रो कम्युनिटीमा हुनुभएको नेपालीहरूको खोप कतिको जरुरी छ। अब हामी एज अ नेपाली चाहिँ हामी खोप लाउनु पर्दैन, हाम्रो इम्युन सिस्टम एकदम स्ट्रङ छ भन्ने हाम्रो चाहिँ त्यस्तो विश्वास छ हैन। तर भ्याक्सिन अथवा खोप लाउन चाहिँ कति इम्पोर्टेन्ट छ हामीलाई भनेर चाहिँ त्यसको बारेमा चाहिँ हामीले जानकारी दिन्छौँ हैन। त्यही भएर हाम्रो यो प्रोजेक्ट चाहिँ त्यही बारेमा लिएर सुरु भएको हो। हामी यो प्रोजेक्टको सेकेन्ड इयरमा छौँ हैन। फर्स्ट इयर चाहिँ तपाईहरु सबैको सहयोगले सक्सेसफुल भएको हुनाले हामी यो सेकेन्ड इयरमा एन्टर भएको छौँ। अब हाम्रो विश्वास के छ भने तपाईहरुले फर्स्ट इयरमा जसरी नै सहयोग गरिदिनु भयो, जसरी यो प्रोजेक्ट सफल भयो, हाम्रो सेकेन्ड इयर पनि त्यसरी नै सफल हुन्छ भनेर हामीले विश्वास गरेर यो सेकेन्ड इयरमा गएको छौँ। अब यो हाम्रो यो प्रोजेक्टको चाहिँ फर्स्ट वेबिनार हो है। अब यो वेबिनार चाहिँ मेन फोकस भनेको हाम्रो कोभिड र फ्लू भ्याक्सिनलाई लिएर हामीले यो फर्स्ट वेबिनार सञ्चालन गर्न लागेको छौँ। अब यो वेबिनारमा चाहिँ हाम्रो अहिले 3 जना प्यानलिस्ट हुनुहुन्छ। फर्स्ट प्यानलिस्ट भनेको दिवाकर थापा हुनुहुन्छ। उहाँ चाहिँ फार्मासिस्ट, उहाँले एज अ फार्मासिस्ट काम गरेको थुप्रै वर्ष भयो। सेकेन्ड प्यानलिस्ट भनेको जगदम्बा अधिकारी हुनुहुन्छ। उहाँ चाहिँ सिनियर मेडिकल सोशल वर्कर हो। अनि हाम्रो थर्ड प्यानलिस्ट भनेको चाहिँ नितिन थापाजी हुनुहुन्छ, उहाँ डाक्टर नितिन थापा। उहाँ चाहिँ फ्यामिली प्र्याक्टिसनर हो। अब आजको यो वेबिनार सुरु गर्नुभन्दा अगाडि चाहिँ अलिकति यो वेबिनारको एथिक चाहिँ म तपाईहरुलाई भन्छु। अब जसले बोल्ने हो उहाँले चाहिँ अनम्युट गर्नुहुन्छ आफूलाई, अरूहरूले चाहिँ म्युट गरेर बस्ने, त्यो भयो भने चाहिँ हामीलाई साउन्ड क्लियर हुन्छ अनि मान्छेहरूको जिज्ञासालाई हामीले मजाले सुनेर एन्सर गर्न सक्छौँ। अब यो वेबिनार चाहिँ सुरुमा चाहिँ अब हामीले सर्टेन क्वेसनहरू चाहिँ रेडी गरेको छौँ। त्यो क्वेसनहरूको उहाँले हाम्रो 3 जना प्यानलिस्टहरूले चाहिँ एन्सर दिनुहुन्छ। त्यसपछि हाम्रो यो क्वेसन एन्सर सकिसकेपछि चाहिँ हामी ओपन फ्लोर गर्छौँ अनि हाम्रो नेपाली कम्युनिटीको मान्छेहरू जसले जोइन गर्नुहुन्छ उहाँहरूले चाहिँ हाम्रो प्यानलिस्टहरूलाई सोध्न सक्नुहुन्छ। अब त्यो खण्डमा अब कति क्वेसनहरूको एन्सरहरू चाहिँ उहाँहरूले यही समयमा दिन सक्नु भएन अथवा मोर क्ल्यारिफिकेसन गरेर तपाईहरुले एन्सर दिन खोज्नु भयो भने चाहिँ तपाईहरुको इमेल हामीलाई ड्रप डाउन मेसेजमा गरिदिनुस् अनि हामी चाहिँ तपाईहरुको जिज्ञासालाई चाहिँ इमेल थ्रुबाट पनि रिप्लाई गर्न सक्छौँ है। अब हाम्रो फर्स्ट हामी अब क्वेसनतिरै जाउँ होला सुरुमा हैन। अब फर्स्ट क्वेसन चाहिँ हाम्रो के छ भने डाक्टर नितिन थापालाई छ। How often do you see patient with COVID and flu symptoms? How many of them are from Nepali community? भनेर क्वेसन छ डाक्टर नितिन थापा। Hello, Namaste. Thank you for the question. COVID ले चाहिने कुनै एउटा कम्युनिटीलाई कुनै एउटा कम्युनिटीमै डिफाइन नभएर अफकोर्स सबै कम्युनिटी भएको देखिन्छ हैन। सो हाम्रो नेपाली कम्युनिटीको कुरा गर्दाखेरि चाहिँ अब हामी we tend to get together more often हैन। So we are socially we are more हामी सबैजना धेरै इन्टरेक्सन भएको हुनाले चाहिँ नि हाम्रो कम्युनिटीमा चाहिँ नि अलि फ्रिक्वेन्टली देखेर जस्तो लाग्छ मलाई हैन। सो
इट्स क्वाइट फ्रिक्वेन्ट नै भन्नुपर्छ अल्दो अहिले चाहिँ नि यो डिक्लाइन भइरहेको छ हैन बिकज अफ द भ्याक्सिनेसन अनि एन्ड अल तर अब एक्चुअली एक्ज्याक्ट डाटा चाहिँ हामीसँग छैन हामीले डाटा ट्र्याकिङ सिस्टम चाहिँ हामीसँग त्यस्तो स्टेटको लागि अथवा नेसन वाइड छैन तर चाहिँ नि यसो समग्रमा भन्दाखेरि चाहिँ नि इट्स क्वाइट फ्रिक्वेन्ट एज कम्पेरेबल टु एनी अदर माइनर कम्युनिटी नै भन्नुपर्छ Thank you, Dr. Nitin Thapa. So, फेरि अर्को क्वेसन चाहिँ डक्टर नितिन थापालाई नै जान्छ हैन अब फ्लूको बारेमा कुरा गर्दाखेरि चाहिँ इज फ्लू ट्रान्सफरेबल भनेर क्वेसन आएको छ डक्टर नितिन थापा इफ यू क्यान जस्ट क्ल्यारिफाई अन द्याट ट्रान्सफर भन्नुको मतलब एकजनाले अर्कोजनालाई दिने क्वेसन होला हैन हजुर हो दिज आर अल कम्युनिकेबल डिजिजेस यो फ्लू हाम्रो कोभिड हैन यिनीहरू चाहिँ अझ कम्युनिकेबल डिजिजहरू हो यिनीहरू चाहिँ मोस्टली ड्रपलेट इन्फेक्सन भन्छ हामी यहाँ जस्तै हाम्रो सास प्रश्वासबाट हैन सम पार्टिकलहरूबाट प्रायः चाहिँ सर्ने गर्छ सो यस दे आर अल ट्रान्समिसिबल फ्रम one person to another डिजिज नै हो Thank you, Dr. Nitin Thapa. So, अब अर्को प्यानलिस्टलाई क्वेसन गर्नु पर्दा हाम्रो अर्को प्यानलिस्ट हुनुहुन्छ जगदम्बा अधिकारी उहाँलाई क्वेसन के छ भने डु यु नो इफ द मैले सुनिन है तिम्रो म्युट छ शुभेच्छाको माइक म्युट छ सरी सो अर्को क्वेसन चाहिँ हाम्रो प्यानलिस्ट जगदम्बा अधिकारीलाई जान्छ सो अर्को क्वेसन चाहिँ के छ भने डु यु नो इफ द इन्स्योरेन्स कभर्स फ्री एट होम कोभिड टेस्ट किट्स भन्छ नमस्ते म जगदम्बा अधिकारी थ्याङ्क यू फर क्वेसन यो चाहिँ के छ भने डिपेन्ड्स अन इन्सुरेन्समा भर पर्छ कतिको इन्सुरेन्सले चाहिँ अब यसलाई कभर गरिरहेको पनि हुन्छ अब डिपेन्ड्स अन फार्मेसीले रन थ्रु गर्दाखेरि पेसेन्टको इन्सुरेन्सले कभर गर्छ भने उहाँहरूले दिनुहुन्छ होइन भने उहाँहरूले किन्नुपर्ने हुन्छ कति फार्मेसीमा चाहिँ फ्री कोभिड टेस्टहरू पनि दिइरहेको हुन्छ तर इन्सुरेन्सको कस्टमा चाहिँ इन्सुरेन्स हेरी हुन्छ र फार्मेसीले पनि त्यसलाई अब कसरी लिन्छ फार्मेसीले त्यसलाई रन गरेर उनीहरूको इन्सुरेन्सले कभर गर्न सक्छ भने दिन सक्छ यो चाहिँ पर्सन टु पर्सनमा जान्छ थ्याङ्क यू फर द क्ल्यारिफिकेसन सो अर्को क्वेसन चाहिँ हाम्रो फार्मासिस्ट दिवाकर थापालाई जान्छ so okay have you seen any differences in the health of people since the mask mandate has been removed if yes how भनेर भनेको छ नमस्ते थ्याङ्क यू फर द क्वेसन शुभेच्छा है त्यसको एन्सर चाहिँ डेफिनेटली मास्क म्यान्डेट रिमुभ गरेपछि अब अभियसली खुल्ने भयो मुख नाक मुख खुल्ने भन्ने हुने बित्तिकै त्यो हुने त्यसको आउने र जाने उसको चाहिँ ट्रान्समिटेबल डिजिज लाइक फ्लू अथवा कोभिड भनौँ सबै नै त्यसको रिस्क त बढ्ने भयो अनि त्यो भएर पनि त्यसको उ चाहिँ देखिने कुरा इज एब्सोल्युटली ट्रु जस्तै लास्ट इयर मार्क्स पनि लाथे मान्छेहरूले अनि हिडुल पनि कम भएको हुनाले फ्लूको पनि एकदमै कम देखिया थियो केसहरू र फ्लूको ट्रिटमेन्ट गर्ने अथवा अरू एन्टिबायोटिक्सहरू पनि मेरो आफ्नो प्र्याक्टिसमा धेरै नै कम युज भएको थियो तर योपालि अलरेडी नै फ्लूको पनि औषधिहरू देख्न थालिसक्यो भन्नुको मतलब चाहिँ त्यो टु एन्सर योर क्वेसन उ चाहिँ बढ्न थालिसक्यो मार्क्सहरू म्यान्डेट घटेको हुनाले त्यसको ट्रान्सफरेबल डिजिजको रेसियोहरू चाहिँ बढ्न थालिसक्यो Thank you, Diwakar Thapaji. So, अर्को क्वेसन चाहिँ डक्टर नितिनलाई जान्छ है so डक्टर नितिन क्वेसन के छ भने जस्तो हाम्रो what is the difference between cold and flu भनेर छ if you can clarify that query as well. Dr. Nitin हजुर म्युटमा हुनुहुन्छ sorry now I think it's okay है अब मेन डिफरेन्स के छ भने कोल्ड र फ्लूमा कोल्डमा चाहिँ सिम्पल जनरली रनी नोज स्टफी नोज हैन बडी सिगान आउने अनि हाछिउहरू बढी आउने
अनि त्यस्तो खाले हुन्छ, टाउको दुख्न सक्छ हैन, खोकीहरू पनि आउन सक्छ। अनि अब फ्लूमा चाहिँ यही कुरामा चाहिँ नि प्लस एडेड एकदम मसल दुख्ने, एकदमै बडी फटिग हुने, एकदम एनर्जी लो हुने, त्यस्तो एड हुन्छ, त्यो एडेड हुन्छ, त्यो फिभर आउने। अनि फिभर र मोस्टली चाहिँ मसल पेन, एकदमै जो हात दुख्ने यस्तोहरू हुन्छ, काफ मसलहरू भयो हैन, एकदम एनर्जी लो हुने त्यस्तो हुन्छ। अब multiply that couple of times and that usually you get for flu if you have the COVID हैन। अनि प्लस कोभिडमा चाहिँ अरू कम्प्लिकेसन पनि हुन सक्छ हैन, अब रेस्पिरेटरी ट्र्याकको चाहिँ नि अब इफेक्ट गर्न सक्छ त्यसले, अरू जेनरलाइज चाहिँ नि बडीमा पनि यसले इन्फ्लामेटरी रिस्पोन्स क्रिएट गर्छ। सो कोभिड चाहिँ नि अबिन गो फर्दर डाउन। सो कोल्ड सिम्पटम्स रुगाखोकी हैन हल्का हो, त्योभन्दा ठुलो फ्लू हो, अनि त्योभन्दा चाहिँ निकै नै ठुलो कम्प्लिकेसन चाहिँ नि the severity चाहिँ नि कोभिडमा हुन्छ। I hope that clarifies the. Thank you. So अर्को क्वेसन चाहिँ फ्लू सँगै रिलेटेड हो हैन, दिवाकर थापालाई जान्छ। So there are different kind of flu shots. Could you elaborate what kind of flu shot are suited for what age? Okay, yeah, thank you. फ्लू भ्याक्सिन फ्लू शट चाहिँ खासमा बेसिकली दुईटा टाइप चाहिँ धेरै खालको बजारमा चाहिँ धेरै पाउँछ चाहिँ, तर द कट अफ गर्ने अथवा मेन डिफरेन्स चाहिँ एउटा चाहिँ सिनियर्सहरूको लागि ओभर 65 इयर ओल्ड, त्यसलाई चाहिँ फ्लू शट हाई डोज भन्छ। अनि त्यो चाहिँ अरूभन्दा 3-4 रेगुलर भन्दा 3-4 गुणा जति बढी कन्सन्ट्रेसनको त्यो फ्लू भ्याक्सिनमा भएको हुनाले इम्युन सिस्टम कम हुन्छ 65 भन्दा माथिको मान्छेहरूलाई। त्यो गर्दा भयो 5-7 वर्ष भन्दा बढी भयो यो हाई डोज सुरु गरेको। 65 प्लसलाई चाहिँ फ्लू शट हाई डोज भन्ने लाउनु जरुरी छ। इन केस फ्लू शट हाई डोज पाइएन अथवा छैन भनेदेखि रेगुलर लाए पनि हुन्छ नहुनु भन्दा। अनि 65 भन्दा तलको लागि चाहिँ धेरै प्रकारको फ्लू शटहरू अवेलेबल हुन्छ। खासै फरक हुँदैन, त्यो सबै फ्लू शटहरूमा कुनै पनि त्यस्तो फरक हुँदैन काम गर्ने उसमा चाहिँ त्यसको क्षमतामा चाहिँ। तर अब कम्पनीको नाम र त्यसको प्राइसहरू र कोही इन्सुरेन्सले कोही कभर गर्ने, कोही इन्सुरेन्सले कुनै भ्याक्सिन कभर नगर्ने हुनाले अब फार्मेसीमा जुन अवेलेबल छ, जुन आफ्नो इन्सुरेन्सले कभर गर्छ त्यो नै बेस्ट लिनुमा राम्रो हुन्छ। अनि यसमा अर्को एउटा कुरा म एड के गर्न चाहन्छु भने कोही मान्छेहरूलाई चाहिँ अन्डाको एलर्जी छ, एग एलर्जी छ भने चाहिँ त्यसमा चाहिँ त्यो मोस्ट अफ द अदर फ्लू भ्याक्सिनमा चाहिँ एगबाट बेसमा बनेको हुनाले त्यसबाट अभोइड गर्नु राम्रो हुन्छ। एउटा चाहिँ फ्लू सेलवाल भन्ने हुन्छ, अनि अर्को चाहिँ फ्लू ब्लक भन्ने दुईटा भ्याक्सिन त्यो फ्लू शट चाहिँ एगमा बनेको हुँदैन। अनि त्यो चाहिँ एग एलर्जी भएको मान्छेहरूलाई लाउनलाई हुन्छ। तर नत्र चाहिँ 65 भन्दा मुनिकोले 8-10 प्रकारको फ्लू भ्याक्सिन अवेलेबल छन्, त्यो मध्ये जुनै लाए पनि हुन्छ। थ्याङ्क यू। सो अब अहिले इन्सुरेन्सको कुरा गर्दाखेरि है, अब हाम्रो नेपाली कम्युनिटीमा कतिजनाको इन्सुरेन्स छैन है। यो क्वेसन चाहिँ हाम्रो जगदम्बा अधिकारीलाई जान्छ। Do you have any options for people with no insurance to get a flu shot or even get treated for a flu for COVID भन्छ? मैले अलिकति रिसर्च गरेँ, देख्न चाहिँ अब मैले वेबसाइटमा देखेँ कतिले फ्री दिन्छ भनेर। मैले CSC कम्युनिटी हेल्थ सेन्टरमा फोन गरेँ, तर उहाँहरूले चाहिँ प्रोभाइड गर्नु हुँदो रहेछ। नो इन्सुरेन्सको लागि नै मैले सोधेँ। अनि पब्लिक हेल्थमा चाहिँ मैले म्यासेज छोडेको थिएँ, उहाँहरूले फर्काउनु भएको छैन। म यसको एन्सर म पछि पठाउँछु। तर मलाई थाहा भए अनुसार कोभिड त फ्री छ। त फ्लूको भ्याक्सिन चाहिँ मैले रिसर्च गरे अनुसार मैले पाएको छैन अहिलेसम्म, तर मैले म्यासेज चाहिँ छोडेको छु। तर हामी पाउँछौँ, किनेर पाउँछौँ। तर फ्लू भ्याक्सिनको पनि कस्ट चाहिँ हेरी छ, $25 to $110 सम्म पनि छ। अब त्यसको चाहिँ किनभने अहिले भर्खरै डाक्टर थापा दिवाकरले भन्नुभयो डोज हाई डोजको कारणले गर्दा पनि हो कि कुनै कोभिड टेस्ट चाहिँ फ्लू शटलाई चाहिँ धेरै महँगो परेको। तर हामी फ्लू शट जहाँ पनि पाउँछौँ। तर इन्सुरेन्स नभएको मान्छेलाई चाहिँ मैले अझै पनि रिसर्च गर्दैछु। अहिलेसम्म चाहिँ मैले पाएको छैन, तर पाइन्छ, तर पैसा तिरेर मात्रै पाइन्छ। यो चाहिँ हामीले कुनै फार्मेसीमा
कुनै पनि हेल्थ क्लिनिकहरुमा पाउँछौं तर पैसा तिरेर यतिखेरसम्म चाहिँ अब मैले पब्लिकबाट एन्सर पाएँ भने हेल्थ पब्लिकबाट पाएँ भने म सर्टेनली तपाईहरुलाई खबर गर्नेछु Thank you. अर्को क्वेशन चाहिँ हाम्रो डाक्टर नितिनलाई जान्छ So हाम्रो अर्को क्वेशन चाहिँ के छ भने what can I do to protect myself from flu भन्छ है अब on top of that अब severity को हिसाबले कतिसम्म चाहिँ extensive हुन सक्छ flu लागेको if you just can clarify Dr. Nitin on that. Dr. Nitin, you're still on mute. Okay, I think now it's on mute. So, Thank you. जहाँसम्म prevention को कुरा छ, common cold को prevention, flu को prevention और COVID को prevention same नै हो. त्यो भनेको चाहिँ droplet infection बाट आफूलाई सब protect गर्ने हो, हैन? भन्नुको मतलब यदि तपाईहरुको वरिपरि कोही हुनुहुन्छ जसले actively sneeze गरिराख्नु भएको छ or you know that person has some kind of recent illnesses or he has been contacted with somebody with the cold, flu or COVID त्यसबाट अलग बस्ने number 1 अनि जुन हाम्रो मिडियामा प्रयास आइराखेको छ नि कसरी बचाउने भनेर एकअर्कालाई जस्तै मास्क लगाउने फ्रिक्वेन्ट ह्यान्ड वाश गर्ने हैन बडी मुखहरू नछुने मुख आँखा नाकहरु बडी प्रिभेन्ट गर्न सकेसम्म अनि सोशल डिस्टेन्सिङ गर्ने त्यो सबै मेजर चाहिँ नि गर्ने त्यसबाहेक राम्रो डायट राम्रो लाइफस्टाइल हैन अल्कोहल नखाने चुरोटहरु रक्सी नखाने अनि बडी कार्बोहाइड्रेट भएको कुराहरु नखाने हैन सिम्पल कार्ब नखाने त्यसरी गरेर चाहिँ बचाउन सकिन्छ तर मेन सम अफ द मोस्ट इम्पोर्टेन्ट कुरा चाहिँ नि ह्यान्ड वाशिङ frequent hand washing र mask I think those things are I will say still is very important. Thank you Dr. Nitin. अर्को क्वेशन चाहिँ हाम्रो Dr. Diwakar थापालाई छ can I die from flu भन्छ है अब can flu be like that severe that anybody can lose their life if you just can clarify on that for people. Yes, flu बाट मर्ने उ त चान्स हुँदैन भन्न चाहिँ मिल्दैन हुन चाहिँ भाइरल इन्फेक्सन हो भाइरल इन्फेक्सन युजुअली हाम्रो बडीले आफै फाइट गर्छ जनरली तर अब इम्युन सिस्टम कमजोर भएको मान्छेहरु वीक आई मिन वीक भएको मान्छेहरुको चाहिँ मरेको रेकर्डहरु छ हजारौं मान्छेहरु वर्षपछि अमेरिकामा डेथ हुन्छ फ्लूबाट पनि त्यही भएर फ्लू भन्दैमा नेग्लिजेन्स गर्ने र नेग्लेक्ट गर्न चाहिँ मिल्दैन इभन हेल्दी मान्छेले पनि त्यही भएर भ्याक्सिन लाउनु जरुरी कारण चाहिँ अब त्यसको प्रिभेन्सन मात्र हैन कि भ्याक्सिन लाउँदैमा भ्याक्सिन पुरै प्रिभेन्ट हुने होइन पनि र भ्याक्सिन लाएको मान्छेहरुलाई अर्को फाइदा चाहिँ के हुन्छ भन्दा इन केस इन्फेक्सन भयो भने पनि त्यसको सिभियरिटी कम हुन्छ त्यो चाहिँ फ्लूमा पनि कोभिडमा पनि जुनै पनि भ्याक्सिनको चाहिँ त्यही नै हो त्यही भएर जरुरी भ्याक्सिन लाउनु जरुरी कारण चाहिँ त्यसले डेडली डिजिजहरुको लागि मात्र म चाहिँ प्रिकसन बढी लिन्छु अनि डेडली छैन भने चाहिँ मलाई फरक पर्दैन भन्ने सोच्नु चाहिँ ठीक होइन. Thank you. Thank you for the clarification. म सानो एड गर्न चाहन्छु यसमा भर्खर मैले चाहिँ नि सीडीसी को डाटा हेरेको थिएँ मैले हैन यसमा हेर्दाखेरि चाहिँ नि यूएस मा चाहिँ नि estimated death from flu itself 5,000 to 14,000 भने चाहिँ नि लास्ट 1 इयर भित्र चाहिँ नि सीडीसी ले प्रेडिक्ट गरेको छ कि त्यति डेथहरु आइदर भएको छ अथवा हुनेवाला छ 1 इयर भित्रमा so it's deadly disease flu is also a very deadly disease. So त्यसो भने चाहिँ फ्लूबाट मान्छेको डेथ हुँदैन भनेर भन्न चाहिँ नसकिने रहेछ प्रिभेन्टिभ एक्सन लियो भने चाहिँ यु क्यान बी सेफ भनेर त्यही क्ल्यारिफाई भयो नि त एक्ज्याक्टली हजुर ओके सो थ्यांक यू सो अर्को क्वेशन चाहिँ जगदम्बा अधिकारीलाई जान्छ So अर्को क्वेशन चाहिँ के छ भने can I walk in any grocery stores that participate in providing flu shots or do I have to go to my primary doctor भन्छ flu shot को लागि. Thank you for the question. Flu vaccine any grocery store भनेको जहाँ फार्मेसी छ जहाँ भ्याक्सिन अवेलेबल छ त्यहाँ लिन सकिन्छ तर प्राइमरी डाक्टर कहाँ चाहिँ जानै पर्छ भन्ने त छैन
तर प्राइमेरी डक्टर कहाँ चाहिँ तिनीहरूको रेकर्ड भएको चाहिँ राम्रो हो किनभने प्राइमेरी डक्टरलाई थाहा हुन्छ कि उसले फ्लू भ्याक्सिन लिएको छ कि छैन भन्ने कुरो चाहिँ उसलाई थाहा हुनको लागि त्यहाँ पठाउनु चाहिँ म चाहिँ जरुरी ठान्छु फर्स्ट अफ अल त अब लिनु जरुरी हो त्यो इन्फर्मेसन पठाउनु भन्दा पनि तर इन्फर्मेसन पठायो भने प्राइमेरी डक्टरले चाहिँ त्यो इन्फर्मेसन राख्न सक्छ र उसलाई ट्रिटमेन्ट अगाडि बढाउन उसलाई सजिलो हुन्छ उसले ट्रिटमेन्ट लास्ट इयर लिएको छ कि छैन यो वर्ष लिएको छ कि छैन भनेर उसलाई डेटा राख्नको लागि चाहिँ यो आवश्यक छ तर प्राइमेरी केयर डक्टरकैमा जानुपर्छ भन्ने चाहिँ छैन एनी फार्मेसीमा गएर पेसेन्टले लिन सक्छ फ्लू भ्याक्सिन अर्को कुरा एउटा एड गर्छु हजुर हजुर मैले दिवाकरलाई नै भन्न लाग्यो अलिकति एड गरिदिनु धेरै अर्को चाहिँ त्यो कन्भिनियन्सको हिसाबले चाहिँ अब डक्टरकोमा अब युजर फेरि अपोइन्टमेन्ट लिनुपर्ने ऊ हुनसक्छ टाइमहरूको हिसाबले फार्मेसीको आवर्स पनि लामो हुने हुनाले अब इजी र कन्भिनियन्स चाहिँ फार्मेसीमै भयो अनि अब अहिले हामी अब लगभग लास्ट विक अफ अक्टोबरमा चलिरहेछौँ भ्याक्सिन लिएपछि 2 हप्ता जति लाग्छ काम गर्नलाई त्यही भएर अब अपोइन्टमेन्ट 1 महिना पछाडि 2 महिना पछाडि लिएर कुर्नुभन्दा जतिसुकै चाँडै नलिनु भएको मान्छेहरू चाहिँ जतिसुकै चाँडै जहाँ पाइन्छ त्यहीँ लिनुभयो हुन्छ अनि अर्को कुरा चाहिँ अब हामी हेल्थ प्र्याक्टिसनर भएको कारणले मैले सुने अनुसार चाहिँ अक्टोबर चाहिँ धेरै इफेक्टिभ हो मान्छेहरूले फ्लू भ्याक्सिन लिने पनि भनिन्छ है बोथ डक्टर दे क्यान एन्सर है Diwakar, you go ahead, then I will add something. Right. मैले त्यही अघि त्यो 2 हप्ताको जस्तै मैले पर्सनली गर्दा पनि अब युजुअली अगस्त सेप्टेम्बरमा अलिकति फलको चिसोपन पनि आइसकेको नहुनाले मान्छेहरू अलि हेजिटेन्ट पनि गर्छन् अनि अक्टोबरदेखि अब नोभेम्बरमा हलिडे सुरु हुन्छ डिसेम्बरमा हलिडे सुरु हुन्छ अनि मान्छेले मिड अक्टोबरमा चाहिँ प्रायः जस्तो पिक भ्याक्सिन लिने टाइम चाहिँ मिड अक्टोबर टु मिड नोभेम्बरसम्म जेनरली मान्छेको फ्लो चाहिँ त्यसरी देख्छु मैले चाहिँ त्यसमा एड गर्दा के हुन्छ भनेदेखि अब जस्तै डाक्टर देवाकरले भन्नुभयो नि 2 विक्स लाग्छ काम गर्न सो अब के छ भने अब हलिडे सिजन आइराखेको छ सो एजम्पसन के छ भने बिफोर थ्याङ्क्सगिभिङ यु शुड हेभ गुड इम्युनिटी क्या किन थ्याङ्क्सगिभिङमा सबैजना विल गेट टुगेदर हैन द्याट्स फर्स्ट गेट टुगेदर गर्छ मान्छेहरूले फेरि क्रिसमस आइराखेको छ न्यू इयर आउँदैछ हैन त्यस कारण चाहिँ नि बाई द एन्ड अफ अक्टोबर यु शुड टेक इट it will take 2 weeks and then we have festivals coming and so त्यसले गर्दाखेरि चाहिँ नि हामी यहाँ बेरामले भन्दाखेरि चाहिँ नि बिफोर थ्याङ्क्स 2 weeks at least before 2 weeks before Thanksgiving you should have taken so that falls right around Halloween को चाहिँ week मा चाहिँ लिनु is the best for this kind of vaccines. Thank you. So अर्को क्वेसन चाहिँ डाक्टर दिवाकर थापालाई जान्छ है जस्तो कोही मान्छेहरू चाहिँ सिक छ है अब रुगाखोकी लागिरहेको छ त्यस्तो खण्डमा चाहिँ हामीले फ्लू शटहरू त्यस्तो लिन मिल्छ कि मिल्दैन अब त्यसमा डिपेन्ड्स व्हाट काइन्ड अफ सिम्पटम्स अब भइरहेको छ अब जस्तै ज्वरो आएको छ भनेदेखि डेफिनेटली नलिनु ठिक हुन्छ ज्वरो आइरहेछ भने जिउले समथिङ कुनै फाइट गरिरहेछ त्यसमाथि फ्लू भ्याक्सिन लिँदा अथवा अनि अदर भ्याक्सिन लिँदा चाहिँ त्यसको फुल सदुपयोग नहुन सक्छ र भ्याक्सिनको लोडले फेरि अरू सिम्पटमहरू साइड इफेक्ट्सहरू बढी हुन सक्छ त्यही भएर अब ज्वरो आएको छैन साधारण कहिलेकाहीँ टाउको दुखेको छ अलिअलि नाक बगेको छ त्यस्तो छ भने चाहिँ लिएर फरक पर्दैन तर सबभन्दा राम्रो चाहिँ फुल्ली हेल्दी भएको बेलामा लिनु चाहिँ सबभन्दा बेस्ट हुन्छ थ्यांक यू सो अर्को क्वेसन चाहिँ हाम्रो डाक्टर नितिन थापालाई जान्छ can I still get COVID vaccine if can I still get a COVID if I get a COVID shot अनि त्यो चाहिँ फ्लूलाई पनि त्यही क्वेसन नै जान्छ do I get a flu if I get a flu shot भनेर हजुर म्युटमा हुनुहुन्छ सो हुन सक्छ कोभिड भ्याक्सिनले पनि हुन सक्छ तर कोभिड भ्याक्सिन लिएको मान्छेले चाहिँ नि कोभिड भाइरसको इफेक्ट चाहिँ निकै नै कम हुन्छ र के हुन्छ भनेदेखि कोभिड भ्याक्सिनले कोभिड भाइरसलाई चाहिँ बडीमा एट्याच गर्ने जुन क्यापेसिटीलाई चाहिँ ह्याम्पर गराएको हुन्छ र चाहिँ कोभिड यदि छिरे पनि जिउमा इट वोन्ट स्टे फर द्याट लङ किनभने कोभिडको मल्टिप्लिकेसन गर्न चाहिँ अलरेडी नै भ्याक्सिनको कारणले गर्दाखेरि चाहिँ नि कम भएको हुन्छ र चाहिँ नि सिम्पटम पनि माइल्ड हुन सक्छ र कोभिड भ्याक्सिन लिएको मान्छे चाहिँ प्रायः जसो हस्पिटल जानुपर्ने अथवा सिभियर इलनेस भएको चाहिँ देखिँदैन त्यसो कारणले नै गर्दाखेरि चाहिँ हामीले अहिले कम्युनिटीमा हस्पिटलाइजेसन रेट कम भएको डेथ रेट कम भएको कारण त्यही हो तर यु क्यान स्टिल गेट इट
That applies for flu, that applies for COVID vaccine. COVID. कम्पेयर गर्दाखेरि फ्लू भन्दा कोभिडको चाहिने इफेक्टिभनेस बढी देखिन्छ हैन तर यसपालिको फ्लू भ्याक्सिनको चाहिने प्रेडिक्सन चाहिने लुक्स लाइक इट इज अ गुड भ्याक्सिन देन लास्ट इयर फर फ्लू र यसपालिको फ्लू इज गोइङ टु बी मोर इन कम्युनिटी वाइज देयर विल बी मोर स्प्रेड भएको हुनाले र मान्छेहरुको चाहिँ अहिले यो पेन्डेमिक भन्न नसक्यो but everybody is getting together. So flu and COVID will come with a vengeance. Topics of this, I highly encourage everybody to get their vaccines. So thank you. So I have a few more questions to ask for Jagadamba Adhikaree, and then after that we can move to debunking survey questions for everyone. Jagadamba Adhikaree, हजुरलाई क्वेशन के छ भने फर अनइन्स्योर्ड पिपल जसको इन्स्योरेन्स छैन इज देयर अ वे टु रिसिभ अ फ्लू शट फर फ्री भनेर छ आई थिंक मैले अघि अलिकति त भनिसके फ्री चाहिँ मैले त्यही पब्लिक हेल्थमा मैले मेसेज छोडेको छु त्यहाँ चाहिँ सम्भव छ कि तर मलाई इन्फर्मेसन फुल इन्फर्मेसन छैन कम्युनिटी हेल्थ सेन्टरमा मैले फोन गरेँ त्यहाँ चाहिँ दिने रहेनछ $25 फर अन्डर 65 एन्ड $45 आफ्टर 65 भनेका तिनीहरूले तर कस्ट छ अब उनीहरू यदि बिरामी भएर हस्पिटलले गयो भने त हस्पिटलाइज भयो भने त उनीहरूले फ्री पाउँछन् बाँकी अनस्योर्डमा चाहिँ उनीहरू वाकिनमा चाहिँ मैले इन्फर्मेसन भेटेको छैन भेटे भने म जरुर यहाँहरूलाई कभर गर्नेछु हजुर हस् थ्यांक यू सो अर्को क्वेशन चाहिँ आई थिंक मैले पहिला उसमा त्यो बच्चाहरुको स्कुलबाट आएको इमेलमा देखे अनुसार चाहिँ कहिलेकाहीँ स्कुल डिस्ट्रिक्टहरुले पनि त्यो फ्लू क्लिनिकहरु गर्दो रहेछ अर्गनाइजहरु गर्दो रहेछ त्यो सर्च गर्यो भनेदेखि आफ्नो लोकल स्कुल डिस्ट्रिक्टको त्यो लोकेसनहरु पत्ता लाग्यो भनेदेखि सायद त्यहाँ म 100% चाहिँ छुइन उनीहरुले चार्ज गर्छ गर्दैन अथवा इन्स्योरेन्स म्यान्डेटरी छ छैन भन्ने कुरा तर आई थिंक त्यो पार्ट अफ द पब्लिक उसको सिस्टमको भावनाले फ्री हुन सक्छ कि भन्ने त्यहाँ एउटा मलाई आउ चाहिँ छ होप चाहिँ छ त्यही भएर मैले पब्लिक हेल्थमा मेसेज छोडेको छु उनीहरुले नि कन्डक्ट गर्ने हो काउन्टीहरुमा उनीहरुसँग चाहिँ त्यसको एन्सर छ त्यही भएर म त्यसको वेट गरिरहेको छु हजुर हजुर थ्यांक यू सो अर्को क्वेशन चाहिँ जगदम्बा अधिकारीलाई जान्छ हैन रिलेटेड टु इन्स्योरेन्स how can you tell if your insurance is in network with the provider भन्छ यस्तो हुन्छ जब हामीले इन्स्योरेन्स गर्छौं इन्स्योरेन्सले चाहिँ तपाईको नेटवर्क प्रोवाइडरहरु पहिले भनेको हुन्छ यदि आफुलाई स्योर छैन मेरो नेटवर्कको यो प्रोवाइडर हो कि होइन भन्ने हो भने प्रोवाइडरले पनि एकचोटी प्रोवाइडरको अफिस म्यानेजमेन्टमा सोध्दाखेरि थाहा हुन्छ र आफैले पनि इन्स्योरेन्स कम्पनीमा फोन गर्यो भने यो प्रोवाइडर चाहिँ मेरो नेटवर्क भित्र हो कि होइन भनेर क्वेशन गरेमा उहाँहरूले पनि बताइदिनुहुन्छ यो एकदमै सजिलो क्वेशन छ कि त आफूले जाने डाक्टर कहाँ सोध्न पर्यो मेरो यो नेटवर्क हो कि होइन र आफ्नो इन्स्योरेन्सलाई उहाँहरूले सोध्न पर्यो इन्स्योरेन्सको रिप्रेजेन्टेटिभले उहाँहरूलाई बताइदिन्छ अर्को एउटा म यसमा एड गर्न चाहन्छु मेरो आफ्नो पर्सनल एक्सपिरियन्समा हामीले देखेकोमा चाहिँ एकदमै कम हुन्छ इन्स्योरेन्सले फ्लू शट कभर नगर्ने भनेको जेनरली अथवा फार्मेसीमा अथवा डाक्टरको अफिसमा यो चाहिँ नेटवर्क भित्र पर्दैन भन्ने किनभनेदेखि अब द्याट मेक सेन्स अब त्यसमा नेटवर्कमा परेन भनेर फ्लू शट लिन लागेको 1 महिना पुर्यो 1 महिना भित्रमा फ्लू लाग्यो भने त त्यो इन्स्योरेन्सले एन्ड्स अप पेइङ मोर अब त्यो हिसाबले पनि अब डजन्ट मेक सेन्स नेटवर्कले उ गर्नु चाहिँ रेस्ट्रिक्ट राख्नु तर त्यो नदेखिन्छ चाहिँ होइन कहिलेकाहीँ एकदमै रेयरमा देखिन्छ एउटा दुईटा इन्स्योरेन्सहरु चाहिँ ले म्यान्डेट गरेर सर्टेन ठाउँमा जाने कि चाहिँ डाक्टरमा जाने कि चाहिँ सर्टेन फार्मेसीमा जाने चाहिँ बनाएको चाहिँ हुन्छ तर उनीहरु गयो भने भनिदिहाल्छ यो हुन्छ कि हुँदैन भनेर त्यति धेरै खासै गाह्रो छैन कभर गर्दैन भनेदेखि म लिन्न भनेर फर्किन पाइन्छ र उनीहरुले भनिदिन्छन् कि यो ठाउँमा तपाईको कभर हुन्छ भनेर उहाँहरुले सजेस्ट पनि गर्न सक्नुहुन्छ राइट फार्मासिस्ट भनेको अफिस थ्यांक यू सो हाम्रो क्वेशन एन्ड आन्सर section त्यहाँबाट complete हुन्छ but we still have few more questions regarding debunking survey questions भनेर छ है अब यो क्वेशन चाहिँ
अब हजुरहरू जोसँग रिलेटेड छ उहाँहरूले नै एन्सर गर्दाखेरि बेटर हुन्छ होला हैन. So our first question is, the survey says that most people think that they are immune to flu. What do you have to say about it? जस्तो हाम्रो नेपाली कम्युनिटीमा चाहिँ हामी फ्लू लाग्दैन भन्ने त्यस्तो सोच छ भनौं न. अब हजुरहरूले चाहिँ त्यस बारेमा के क्ल्यारिफिकेसन गरिदिन चाहनुहुन्छ त हाम्रो कम्युनिटीको मान्छेहरूलाई? Let me take the question. हामी सबै साथीले पछि एड गर्न सक्छौं यसमा. यो कम्प्लिटली मिथ हो. यो मलाई फ्लू लाग्दैन, हामी नेपाली हो, यो त खैरेको डिजिज हो भन्ने चाहिँ यो कम्प्लिटली मिथ हो. त्यो नेपालमा पनि टन्नै फ्लूको सिम्पटम चाहिने भएको मान्छेहरू हुन्छ हैन. सो त्यो नभएको होइन. So it's completely myth. The disease हो हैन. If you have a weakened immunity, you will get it. अथवा तपाईको चाहिँ कहिले काहीँ भनौं न डाइट एन्ड लाइफस्टाइलमा यस्तो हुन्छ कि we interact with many people who has just have flu, COVID, cold flu or COVID, you can get it. यसमा चाहिँ कुनै पनि इम्युन चाहिँ छैन यसमा. हुन सक्छ कसैलाई कम होस् सिभिरिटी, कसैलाई बढी होस् हैन, तर चाहिँ कुनै पनि इम्युन चाहिँ छैन यसबाट. Thank you. So हाम्रो अर्को क्वेशन चाहिँ, most people say that if a flu shot is provided for less, they would get the flu shot. Do you have any option for that? I mean, it's a cost wise so expensive छ. अब कम पैसामा भयो भने चाहिँ लिन्छौं भनेर त्यस्तो छ है. अब यसमा हजुरको अप्सन के छ त अरु? म टिपु यो क्वेशन. अब यस्तो छ, यदि उहाँहरुसँग पैसा छैन भने कम्युनिटी हेल्थ सेन्टरमा जाने, उहाँहरुले चाहिँ कम्युनिटी हेल्थ सेन्टरमा जाने, उहाँहरुले चाहिँ अब इन्स्टलमेन्टमा पनि तिराउन सक्नुहुन्छ हैन. त्यो धेरै थोरै छ अरु ठाउँ भन्दा कम्युनिटी सेन्टरमा कस्ट चाहिँ. मैले अरुतिरको कम्पेयर गर्दाखेरि उहाँहरुले चाहिँ त्यो कोभिड शट लिनलाई त्यहाँ कोभिड भन्न आयो, फ्लू शट लिन जाने, फ्लू शट उहाँहरुले इन्स्टलमेन्टमा पैसा तिर्न सक्नुहुन्छ. मलाई भएको जानकारी. तर डाक्टर दिवाकर थापा, do you want to add? अघि त्यही हजुरले कुरा गर्नुभएको जस्तै अब आई थिंक त्यो अलिकति खोज गर्यो भने फ्री प्रोवाइड गर्न सक्ने ठाउँ पत्ता लगाउन गाह्रो नहुनु पर्ने हो. उहाँ जोसँग इन्स्योरेन्स छैन, इन्स्योरेन्स नभएको कारणले फ्लू शट नलिनु पर्ने चाहिँ अवस्था नआओस् भन्ने हिसाबले पनि गभर्नमेन्टले सर्टेन उसमा चाहिँ अब काउन्टीको अघि जगदम्बाले दिदीले भन्नुभएको जस्तो त काउन्टीको क्लिनिकतिर अथवा अब आई डोन्ट नो युनिभर्सिटी अफ वासिङटन अथवा युनिभर्सिटी अफ वासिङटन अथवा गभर्नमेन्टको युनिभर्सिटीको क्लिनिकतिर पनि त्यस्तो केही छ कि अप्सन, अथवा त्यही स्कुल डिस्ट्रिक्टहरुतिर पनि खोज्यो भने पत्ता लगाउन त सकिन्छ होला. उ चाहिँ र नत्र नभए चाहिँ अब मिनिमल उ भनेको अब त्यही $25 देखि अब $100 सम्मको प्राइस रेन्ज हुन्छ कुन चाहिँ भ्याक्सिन लिने भनेर. अनि अर्को चाहिँ अब त्यो इन्स्टलमेन्ट अप्सन पनि कम्युनिटी हेल्थले गर्दो रहेछ. म युनिभर्सिटी वाशिङटनमै काम गर्छु. मैले त्यहाँ हाम्रो उहरुलाई पनि सोधे, त्यहाँ चाहिँ त्यस्तो फ्री छ भनेर भनेनन्. अब यो चाहिँ पब्लिक हेल्थमै क्वेशन, अब त्यहाँबाट एन्सर लिनुपर्ने हुन्छ जो म वेट गरिरहेको छु. एक्ज्याक्टली, किनभने कहिले काहीँ पब्लिक हेल्थले फ्री भ्याक्सिन क्याम्पेन गर्छ हैन. अनि त्यो चाहिँ अब ट्र्याक गरेर राख्नु पर्छ, कहिले छ, कहाँ छ, कुन काउन्टीमा छ, अनि त्यसको चाहिँ इन्फर्मेसन हामीले हाम्रो चाहिँ कम्युनिटी मेम्बरलाई रिले गरिदिनु पर्ला हामीले हैन. सो लेट्स हियर देम. अनि जगदम्बाजीले she can share and we can share to our community members. Thank you. So अर्को हाम्रो सर्वे क्वेशन चाहिँ के छ भने, अब this is अब यो क्वेशन चाहिँ आइरहेको हुन्छ कि हाम्रो नेपाली कम्युनिटीमा चाहिँ. So we can make homemade remedies like drinking hot water with turmeric to treat the COVID भन्छ हैन. How strong like those home remedies can be. So यसबारे चाहिँ हाम्रो कम्युनिटीहरुलाई के क्ल्यारिफिकेसन दिँदाखेरि बेटर हुन्छ होला. अब यो मैले लिन्छु यो क्वेशन. सो these are supportive measures भयो हैन. सपोर्टिभ गर्नलाई चाहिँ नि इट्स ओके हैन. अब तातो पानी खाने, हल्दी खाने, पेसार खाने अलि सपोर्ट गर्छ. तर these are not treatment options हैन. If you really have some illness or some disease, then you need to get treated
हैन त्यस कारण चाहिँ नि अब त्यो लिएर घाटा चाहिँ नि छैन तर त्यसमा रिलाइ गर्नु चाहिँ त्यसले गर्दाखेरि चाहिँ मलाई कम्प्लिटली मलाई अब कोभिडबाट मलाई के अरे मलाई कोभिडबाट बचाउँछ मलाई अथवा चाहिँ नि मलाई अरू कुनै कम्प्लिकेसन हुँदैन भन्नु चाहिँ नि अलि चाहिँ नि हुँदैन त्यो लिनु हुँदैन तर डेफिनेटली अल दि कम्फोर्ट मेजर्स त्यो तपाईँलाई बेटर फिल हुन्छ तर यो ट्रिटमेन्ट अप्सन होइन तर चाहिँ रेगुलरली गर्नु चाहिने जरुरी पनि छैन it's not the treatment options anyway. Thank you for the clarification. So अर्को question चाहिँ हाम्रो के छ भने if you get Moderna vaccine for your first shot, you should not get the Pfizer vaccine for a second or booster shot. It has to be the same shot for all. Is that true? Your question चाहिँ म लिएँ अब त्यसमा चाहिँ फर्स्ट र सेकेन्ड डोज प्राइमरी सिरिजको कुरा गर्ने हो भने चाहिँ सकभर प्राइमरी सिरिज चाहिँ त्यही नै लाउनु ठिक हो फाइजर फर्स्ट डोज लिनु भएको छ अहिलेसम्म अर्को भ्याक्सिन कुनै पनि लिनु भएको छैन कोभिड भ्याक्सिन फर्स्ट डोज फाइजर लिनुभयो भनेदेखि 3 हप्ता पछाडि सेकेन्ड डोज लिनु राम्रो हुन्छ फर्स्ट डोज मोडर्ना छ भने सेकेन्ड डोज मोडर्ना लिनु राम्रो हुन्छ बुस्टरको लागि चाहिँ मिक्स म्याच अथवा अल्टरनेट गरेर केही फरक पर्दैन फर्स्ट बुस्टर सेकेन्ड बुस्टर अनि अब अहिले चाहिँ अर्को यसमा म एड गर्न चाहन्छु भनेदेखि अहिले नयाँ आएको छ बाइभ्यालेन्ट बुस्टर हैन त्यो चाहिँ फाइजर पनि मोडर्ना पनि त्यो दुईटा अप्सन छ अहिले त्यसमा पनि पहिला प्राइमरी सिरिज फाइजर लिनु भएको छ भने पनि अहिले जे मौका अपोनेन्ट पाउँछ अथवा जे चाहिँ भ्याक्सिन अवेलेबल छ त्यही लिनुभयो हुन्छ मोडर्ना लिनुभयो हुन्छ फाइजर लिनुभयो हुन्छ अनि भाइस भर्सा अब अर्को लिनु भएको छ भने फाइजर लिनु केही फरक पर्दैन तर अब अहिले जरुरी चाहिँ के छ भन्दा मैले अर्को धेरै मान्छेको कन्फ्युजन के देखेँ भन्दा मैले दुईटा प्राइमरी सिरिज लगाइसकेँ त्यसपछि थर्ड डोज लिएँ फोर्थ डोज लिएँ कोही मान्छे त फिफ्थ डोज पनि लिइसकेँ अब मलाई अर्को चाहिँदैन भनेर भन्नुभएको छ तर सबैजनाले जतिवटा नम्बर अफ डोज लिए पनि प्राइमरी सिरिज कम्प्लिट गर्नुभएको छ भनेदेखि अहिलेको नयाँ बुस्टर बाइभ्यालेन्ट भन्छ यसलाई न्यू अपडेटेड बुस्टर पनि भन्छ त्यो चाहिँ सबैले लिनु जरुरी छ त्यसको रिक्वायरमेन्ट चाहिँ 2 महिना पहिलाको डोजको भएको 2 महिना भएको छ टाइम भनेदेखि चाहिँ एभ्रीवन क्वालिफाइज इभन अब बच्चाको पनि रिसेन्टली अप्रुभ गरेको छ 5 वर्षभन्दा माथिको र फाइजर 6 वर्षभन्दा माथिको मोडर्ना त्योभन्दा माथिको जसले पनि यो नयाँ बुस्टर चाहिँ लिनु जरुरी छ नयाँ बुस्टरमा चाहिँ दुईटा त्यो उसको ओमाइक्रोनको ओरिजिनल सिरिज र नयाँ चाहिँ अर्को उसको सब भेरिएन्ट दुईटा स्ट्रेन कभर गर्ने भएको हुनाले पहिलाको बुस्टर मात्र लिएर पुग्दैन यो नयाँ बुस्टर सबैले लिनु जरुरी छ Thank you. So I think हाम्रो क्वेशनहरु चाहिँ त्यति नै थियो है अब हामी ओपन फ्लोर गर्छौं अब हाम्रो नेपाली कम्युनिटीको मान्छेहरुले जोइन गरेर उहाँहरुको जिज्ञासा हजुरहरुलाई राख्नुहुन्छ अनि हजुरहरुले चाहिँ त्यसरी नै क्ल्यारिफिकेसन गर्दिनु हुन्छ so do we have anybody here yet I can ask a question, Didi. So sure. Is Health Committee and CDC if Nepal team hosting a flu and booster vaccine camp anytime soon? The question is that a question for me, Shraddha? Yes. Yeah. Yeah. So अब त्यो चाहिँ हामीले डाक्टर नितिनसँग एकचोटी मिटिङ गरेर प्लान अहेड गर्ने हो हैन तर we are definitely planning to have a vaccine camp somewhere around like November or December. Perfect, thank you. म क्वेशन सोधौं यसमा म सानो कुरा एड गरिहाल्छु यसमा यो भ्याक्सिन क्याम्प भन्दाखेरि सरी डाक्टर थापा के रे भ्याक्सिन क्याम्प भन्दा हामीले कोभिड बुस्टर क्याम्प र फ्लू भ्याक्सिन दुईटै गर्छौं कि फ्लू मात्रै के रे बुस्टर मात्रै हामीले गर्दै छौं सो म त्यसैले म भन्न खोजिरहेको थिएँ मैले सो we want to hear from public health key what are the resources if we can our community can get free flu vaccine or not हैन अब कोभिड को लागि चाहिँ टन रिसोर्सेस छ देयर यु नो अरु कहाँ ठाउँ ठाउँमा त्यही अहिले पनि ठाउँ ठाउँमा भ्याक्सिन पाइरहेको हुन्छ हैन and I think they are free of cost still right Diwakar yes कोभिड को चाहिँ स्टिल फ्री अफ कस्ट छ एउटा कुरा सानो एड गरिहाल्छु अब फ्युचरमा अब
अब अहिले आई थिंक फेरि त्यो रिन्यू त हुन्छ होला गभर्नमेन्टको त्यही कोभिडको फन्ड चाहिँ अब भएन भनेदेखि अब नियर फ्युचर 1-2 महिना 2-3 महिनामा सकियो र अर्को रिन्यू भएन भने अनि दे माइट स्टार्ट चार्जिङ त्यसको लागि पनि भन्ने कुरा चाहिँ छ त्यही भएर अहिले फ्री भएको बेलामा सबैले लिनु चाहिँ रेकमेन्डेड हो सो जब हामीसँग मोर इन्फर्मेसन आउँछ फ्री फ्लूको सम्बन्धी अनि त्यसरी चाहिँ मेबी वी विल ट्राई टु मेक वन क्याम्पेन भ्याक्सिन क्याम्पेन हैन र then we'll request the Department of Health to please give us this much amount of flu vaccine अनि त्यो कोभिड जब हामीले क्याम्पेन कोभिड क्याम्पेन अर्गनाइज गर्ने we already have all resources कसलाई कन्ट्याक्ट गर्ने कसरी गर्ने फ्लूको चाहिँ छैन कम्युनिटी पब्लिकको लागि हैन सो डिपार्टमेन्ट हेल्थ रिक्वेस्ट गरेर if they can provide us some flu vaccine we can do both together or we can do two different vaccines. So we are still waiting. So for that, Jagadamba, when you will get the information, please share us. Then we will do our next step. I will. Thank you. So does anybody in the group have more questions to ask? Subek sharko एउटा त्यो एउटा I think I have seen that question somewhere. त्यो पनि commonly गर्ने question हो. जस्तै फ्लू भ्याक्सिन र कोभिड भ्याक्सिन एकैचोटि लिन हुन्छ कि हुँदैन भन्ने पनि म धेरैको जिज्ञासा सुन्छु म अनि द्याट इज एब्सोल्युट ट्रु एकचोटि लिन पनि मिल्छ ग्याप गर्ने गरे पनि हुन्छ तर एकैचोटि भागलमा एउटा आममा फ्लू अर्को आममा कोभिड अथवा इभन दुईटै एउटै आममा पनि लिन मिल्छ त्यही भएर त्यसले केही फरक पर्दैन लिन सकिन्छ लिन मिल्छ Okay, so if nobody is asking a question, I have one more question to ask. So जस्तो अब नेपालबाट आएको पेरेन्ट्सहरु हुनुहुन्छ हैन अब नेपालबाट त यो फाइजर मोडर्नाहरु त्यस्तो हुँदैन है अब अरु नै भ्याक्सिन हुन्छ सो त्यो भ्याक्सिन लिएको पेरेन्ट्सहरुलाई अथवा भनौं न या एज अ टुरिस्ट आउनु भएको पेरेन्ट्सहरुलाई चाहिँ अथवा अरु नै कुनै नेपाली कम्युनिटीको मान्छेहरुलाई चाहिँ यहाँ भएको बुस्टर शटहरु लिन एलिजिबल हुनुहुन्छ कि हुनुहुन्न उहाँहरु चाहिँ म त्यसको एन्सर म गरौँला नेपाल अथवा कुनै पनि आउट अफ फरेन उसको भ्याक्सिन लिनु भएको मान्छेले जस्तै इन्डियन भ्याक्सिन चाइनिज भ्याक्सिन रसियन भ्याक्सिन जहाँबाट लिनु भए पनि प्राइमरी सिरिज लिनु भएको छ एउटा चाहिने अथवा दुईटा चाहिने जनसन एन्ड जनसन एउटा यहाँको मान्छेलाई जनसनको एउटा मात्र डोजले प्राइमरी सिरिज कम्प्लिट भन्छ मोडर्ना फाइजरलाई दुईटा डोजलाई प्राइमरी सिरिज कम्प्लिट भन्छ त्यस्तै गरी चाइना अथवा इन्डियाको भ्याक्सिन लिनु भएको मान्छेहरूलाई पनि यहाँ उहाँहरूले पहिलाको लिनु भएको छ र यहाँ आउनु भएको छ अनि यो नयाँ बुस्टर लिन्छु भनेर भन्नु भएको छ भनेदेखि त्यो पहिलाको भ्याक्सिन लिएको 2 महिना भएको छ भने यो नयाँ बाइभ्यालेन्ट बुस्टर लिनलाई सबैजना एलिजिबल हुनुहुन्छ Okay, thank you. So अरुहरुको क्वेशन पनि ड्रप गर्दा हुन्छ है यहाँ There's a question in the chat. Okay, so हाम्रो श्रद्धा मल्लको क्वेशन चाहिँ के छ भने so she was wondering what vaccination booster process would be like for someone who got the virus post booster shot after recovering from COVID. Would that person get a booster or get the regular COVID shot and booster both? त्यसको भने यो चाहिँ कोभिड इन्फेक्सन भयो भनेदेखि भएको खण्डमा हैन त उ चाहिँ अनि भ्याक्सिन लिन मिल्छ कि मिल्दैन भनेको अथवा कति कुर्नुपर्छ So someone with a virus post booster shot booster shot भन्दा अगाडि चाहिँ कसैले भाइरस भएको छ भने चाहिँ लिन मिल्छ कि मिल्दैन भने हजुर हो अहिलेको यो नयाँ बुस्टर चाहिँ अब रेकमेन्डेड वेटिङ पिरियड चाहिँ 3 महिना छ पहिला ओरिजिनल पनि सुरुमा 3 महिना भनेको थियो पछि घट्दै पनि गयो अब अहिले यो नयाँ यो बाइभ्यालेन्ट वालालाई कसैलाई चाहिँ भाइरसले इन्फेक्सन भयो भनेदेखि त्यो टेस्ट गरेको डेट अथवा टाइमबाट अथवा सिम्पटम्स सुरु भएको टाइमबाट चाहिँ 3 महिना पछि चाहिँ भ्याक्सिन लिनु रेकमेन्ड गरेको छ र म यसमा सानो एड गर्न चाहन्छु कि डिजिज लाई चाहिने इज नट इक्विभ्यालेन्ट टु भ्याक्सिन हैन इट विल गिभ सम इम्युनिटी डिजिज के छ भनेदेखि डिजिज कोभिडको स्पेशली कोभिडमा चाहिने त्यसको इम्युनिटी धेरै लास्ट गर्दैन भ्याक्सिनको चाहिँ लङ लास्ट गर्छ त्यसकारण चाहिने यो आफ्टर 3 मन्थ पछि चाहिँ वी एज्युम के दे विल नट ह्याभ दैट मच इम्युनिटी हैन 3 मन्थ्स अप टु 3 मन्थ्स मेबी देयर विल सम इम्युनिटी
but after that it will deteriorate. That's why it's recommended to get the vaccine after 3 months. So again, disease लाई चाहिँ भ्याक्सिन को इक्विभ्यालेन्ट लिनु चाहिँ भएन, भ्याक्सिन लिनै पर्छ. थ्याङ्क यू. सो मेरो अर्को एउटा क्वेसन के छ भने जस्तो अब मैले यहाँ कति नेपाली कम्युनिटीको मान्छेहरूसँग कुरा गर्दाखेरि चाहिँ उहाँहरूले के भन्नुहुन्छ भने जस्तो अब कोभिड लागिसकेपछि चाहिँ अलिकति लङ टर्मसम्म चाहिँ अलिकति विकनेस फिल हुने, पहिलाको जस्तो आफू स्ट्रङ भएको फिल नहुने, स्पेसल्ली अलिकति एल्डरली पिपल भनौँ न 60+ को मान्छेहरूले चाहिँ त्यस्तो भनेको सुनेको छु हैन. सो यो कतिको ट्रु हो अथवा कोभिडले नै गर्दाखेरि उहाँहरूलाई त्यस्तो सिम्पटम्स भएको हो कि अथवा उहाँहरूको त्यो हुन्छ नि अब नेपालमा त्यो अलिकति मेन्टालिटी त्यस्तो भएको हो कि अलिकति यसको क्ल्यारिफिकेसन भयो भने पनि अलि इजी हुन्छ होला हाम्रो कम्युनिटीको मान्छेहरूलाई. यो मैले लिदिन्छु यो क्वेसन. यो कस्तो पनि कति मान्छेलाई आफ्टर लङ कोभिड भन्ने टर्म छ अचेल हैन, यस्तो जुन सिम्पटम छ यो लिङ्गरिङ सिम्पटमहरू, विकनेस भयो, कफहरू भयो, चाहिने देखिने, यो चाहिँ ट्रु नै हो, कतिलाई हुन्छ. सो एज सो कि युनिभर्सिटी वासिङटनको लङ कोभिड भन्ने क्लिनिकै छ अहिले हैन, हार्वर्डमा राखेको छ उनीहरूले. अनि कोही मान्छे चाहिँ त्यस्तो लङ समयसम्म चाहिने यदि सिम्पटम आइराख्यो भनेदेखि चाहिँ नि हामी उनीहरूलाई उहाँ पठाउँछौँ पनि हामी उहाँलाई हैन. सो यो कुरो ट्रु हो, तर अगेन इट्स डिपेन्ड्स अन हाउ इम्युन, आफ्नो बडीको इम्युन कति छ हैन, मान्छेको एज, अरू पनि कुनै किसिमको रोग छ कि छैन, सो मल्टिपल फ्याक्टरहरू हुन्छ. तर यो चाहिँ नि ट्रु हो, कसैलाई चाहिँ नि कोभिड भइसकेपछि कोभिड जस्तो सिम्पटम प्लस अथवा चाहिँ विकनेस, बेसिकली विकनेस, कफ अनि मुखको खानाको टेस्टहरू हैन कमन चाहिँ देखिन सक्छ त्यो. तर ग्रेजुअली विथ टाइम इट फेड्स अवे. But it's true. That's a true statement. It's called long COVID. Thank you. Thank you for the clarification. So does anybody have any questions regarding either COVID booster shot or flu? Kasala kay question cha? Yeah, I think Shibu is raising her hand. So you can go ahead. Thank you, Shraddha. Thank you, Subiksha Didi. Hello, सबै प्यानलिस्टहरूलाई. मेरो नाम चाहिँ सुबिक्षा शाक्य. म चाहिँ CDCF टिममा कम्युनिटी इन्गेजमेन्ट र आइडी कोअर्डिनेटर छु. मेरो एउटा क्वेसन चाहिँ के भन्दाखेरि हाम्रो यो प्रोबब्ली अब तपाईहरुलाई क्वेसन पहिला सुरुमा कोभिडको सर्ट भ्याक्सिनेसन आउँदाखेरि पनि भएको थियो होला. अनि क्वेसन चाहिँ के हो भन्दाखेरि अब हामीले कुनै पनि भ्याक्सिन लिँदाखेरि त्यो भ्याक्सिन बनाउँदाखेरि अलरेडी त्यो भ्याक्सिनमै भाइरस अलरेडी हुन्छ नि त हैन. अब कोभिड भ्याक्सिनसँग लड्नु पर्ने भनेपछि त्यहाँ अलरेडी एउटा भाइरस हुन्छ. सो मैले फार्मेसीमा काम गर्दाखेरि चाहिँ सुन्थे क्या, त्यो भ्याक्सिनमै अलरेडी भाइरस छ भने त्यो भाइरस हामीले हाम्रो जिउमा छिराएर किन अलरेडी हामी झन् vulnerable हुने त्यो भाइरसलाई भन्ने खालको पनि मानिसहरुको मानसिकता हुन्छ हैन, मेन्टालिटी हुन्छ. त्यसको लागि चाहिँ तपाईहरु के भन्नुहुन्छ, कसरी उहाँलाई कन्भिन्स गर्न सक्नुहुन्छ, किनकि यस्तो क्वेशन चाहिँ हामी सीडीसीएफ टिमलाई पनि आइरहेको हुन्छ. त्यसैले अब यसलाई अलि बुझ्ने ढंगले एकपल्ट बताइदिनुस् न है. प्रोबब्ली हाम्रो दिवाकर थापा ज्यूलाई जान्छ र क्वेशन चाहिँ. हस्, थ्यांक यू. यो कुनै पनि भ्याक्सिन जेनरली अब त्यो कन्सेप्ट चाहिँ एउटै हुन्छ. अब यो फर एक्जाम्पल फ्लू भ्याक्सिनको केसमा भ्याक्सिनमा भाइरस भनेर त्यो फुल ब्लोन भाइरस भन्ने हुँदैन कि चाहिँ अब पार्शियली इनएक्टिभेट गरे हुन्छ कि चाहिँ डेड भाइरस हुन्छ. अनि त्यसको चाहिँ भ्याक्सिनमा हालेर हाम्रो जिउमा दिने हुनाले अनि हाम्रो जिउले रेस्पोन्स गर्दा चाहिँ भाइरसको रेप्लिका देखेको भएर एन्टिबडी प्रोडक्सन गर्छ र त्यो एन्टिबडीले नै हामीलाई सुरक्षा गर्नलाई कवच जस्तै भयो. त्यसले नै हामीलाई प्रोटेक्सन दिने हो लङ टर्म. अब फ्लूको भ्याक्सिनको केसमा 1 वर्ष दिने भयो, कोभिडको भ्याक्सिनमा छोटो होला. र अब बनाउने भ्याक्सिन बनाउने टेक्नोलोजीहरू फरक हुन्छन्. कोभिड भ्याक्सिनमा चाहिँ अब यो फाइजर मोडर्ना एमआरएनए भन्ने भयो. अब जनसन जोन्सन त्यही पार्शियली उसको भाइरसको डीएनए को उसमा बनाएको हुन्छ. तर कन्सेप्ट चाहिँ त्यो भाइरस भनेर त्यो इन्जेक्सनमा सिधै त्यो फुल ब्लोन भाइरस नै हामीले जिउमा हालेर चाहिँ हामीलाई नभएको हेल्दी जिउमा बिरामी गराउने कन्सेप्ट चाहिँ होइन. इनएक्टिभेट अथवा पार्शियली एक्टिभलाई त्यो हाम्रो जिउमा लिएर अनि जिउको फाइट गर्ने शक्ति बढाउने हो भ्याक्सिनको कन्सेप्ट चाहिँ.
अनि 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 त्यो मेमोरी जिउमा बस्छ अनि पछि इनकेस हामी ले एक्सपोज भयौँ र भाइरसलाई एक्सपोज भयो र हामीलाई भाइरसले अट्याक गर्यो भने त्यो जिउमा भएको एन्टिबडी एक्टिभेट भएर ल अब यसलाई चाहिँ हामीले चिनिया छ भनेर अनि त्यसलाई फाइट गरेर त्यसलाई कन्ट्रोलमा राख्नलाई हेल्प गर्छ त्यही भएर भ्याक्सिनको चाहिँ सिधै लाइभ भाइरस ठुलै त्यो फुल ब्लोन भाइरस लिने चाहिँ होइन यसमा सानो म पनि एड गरिदिन्छु कि त्यो जुन भ्याक्सिनमा भएको भाइरसको पार्टिकल चाहिँ नि हानि गर्ने खाले पार्टिकल हुँदैन त्यसमा नहानि गर्ने तर त्यो भाइरसको मेमोरी भएको पार्टिकल मात्र पठाइएको हुन्छ त्यसले गर्दाखेरि चाहिँ नि त्यो भ्याक्सिनले हार्म गर्दैन हुन्छ थ्यांक यू तपाईहरु दुवैजनालाई क्लियर गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद Thank you. So अरु क्वेशन्सहरु केही छ केही क्वेशन छ भने तपाईहरुलाई आउँछ हामीलाई रिलेटेड पर्सनलाई पठाउनु होला हामी लेखेर पठाउँछौं यदि क्वेशन छैन भने म एउटा क्विक क्वेशन सोधिहाल्छु जस्तो हाम्रो चाहिँ अब भनौं न अब अहिले चाहिँ यो बुस्टर शटको लागि चाहिँ अलिकति टाइम पर्खिनु पर्ने वेटिङ लिस्ट चाहिँ अलिकति लामो भएको त्यस्तो सुनिरहेको छु हैन कुनै यस्तो ठाउँहरु छ जहाँ चाहिँ हुन्छ नि अलिकति वेटिङ लिस्ट कम भएको बुस्टर शट लिनलाई चाहिँ भनेर त्यस्तो कुनै ठाउँहरु पर्टिकुलर ठाउँहरु छ कि वेटिङ लिस्टहरु सबै त्यस्तै नै छ सबैतिर त्यसको चाहिँ म क्विकली मेरो आफ्नो अनुभव तिमीलाई म शेयर गर्नला यो अवेलेबिलिटीको उले गर्दा नि जस्तै जति चाहिँ सुरुमा फर्स्ट राउन्ड अफ भ्याक्सिन सुरु भएको थियो त्यो बेलामा पनि यस्तै अब यो भन्दा वर्स्ट नै थियो अझ त्यो बन्ने क्रम र अब नयाँ भयो पहिलाको रेगुलर बुस्टर होइन अहिलेको अपडेटेड बाइभ्यारिएन्ट भएको हुनाले बनेर सप्लाई गर्ने क्रम र लिनेमा चाहिँ अलिकति सप्लाई गर्न नभ्याएको हुनाले कम अलि गाह्रो जस्तो देखिएको अहिले मै गाउँमा पनि मैले जति चाहन्छु त्यति आएको छैन त्यही भएर अब अपोइन्टमेन्टहरु लिमिट मात्र खोल्न मिलेको छ अब त्यो अवेलेबिलिटी अब यहाँ चाहिँ होला भन्ने कुरा आई डोन्ट नो पर्सनली मलाई त्यसरी चाहिँ डिटेलमा सबै थाहा छैन तर किप चेकिङ एउटा फार्मेसी नभए त्यो अर्को फार्मेसीको वेबसाइट अर्को फार्मेसीको वेबसाइट चेक गर्यो भने चाहिँ एउटामा आई थिंक त्यस्तो गाह्रो पनि छैन मैले इन जनरली मगा नभेटेको मान्छेहरुलाई कुरा गर्दा उनीहरुले अरु ठाउँमा भेट्यो भनेर भनि नै रहेको थियो तर 1-2 हप्ता अथवा 2-3 हप्ता विदिन 1 महिनासम्ममा आई थिंक सप्लाई विल बी मोर अनि त्यसपछि मोर इजी पनि हुन्छ सायद थ्याङ्क्सगिभिङको होलिडे ट्राभलहरु त्यसको लागि त्यो टाइमसम्म चाहिँ इजिली अवेलेबल हुनु पर्ने हो जहाँसम्म छ So thank you. So अरुहरुको के क्वेशनहरु छ एउटा हाम्रो इन्टरनल क्वेशन है म डाक्टर दिवाकरलाई भन्छु एउटा कम्युनिटीलाई एउटा सानो क्लियरिफाई के गर्नु पर्छ भन्देखि हामीसँग के खाले कोभिडको भ्याक्सिन छ त अहिले अवेलेबल हैन एउटा प्राइमरी सिरिज छ र अर्को चाहिँ हाम्रो चाहिँ बुस्टरको सिरिज छ हैन त्यसमा अलि सानो हाइलाइट गर्दाखेरि चाहिँ अलिकति बेटर हुन्छ द्याट अन्डरस्ट्यान्डिङ होस् कि वाट एभर भ्याक्सिन्स आर अवेलेबल फर कोभिड इन समग्रमा भन्दाखेरि राइट कोभिडको भ्याक्सिन चाहिँ अब बेसिकली उ भएको त सुरुमा त्यही तीनटा भएको थियो मोडर्ना फाइजर र जोन्सन एन्ड जोन्सन त्यो सुरुको उसमा चाहिँ अब जोन्सन एन्ड जोन्सन चाहिँ अब अलिकति अवेलेबल आई डोन्ट नो अब अहिले पाउँछ नि पाउँदैन आई डोन्ट थिंक सो अब अरु अप्सनमा चाहिँ अब मोडर्ना फाइजर अनि अर्को नोभाभ्याक्स भन्ने पनि नयाँ रिसेन्टली उ भएको छ 1 महिना 2 महिना जति अगाडि अनि त्यसको चाहिँ प्राइमरी सिरिजमा त थियो अहिलेसम्ममा अनि हिजो भर्खर मलाई इमेल आयो बोर्ड अफ फार्मेसीको चाहिँ अनि आई थिंक उनीहरुले बुस्टर पनि अप्रुभ गर्दै छ भनेर नोभाभ्याक्सको पनि अब बुस्टर पनि आउँदैछ चाँडै नै अब अहिले भन्नुपर्दा बुस्टर अवेलेबल अथवा यो मोर अपडेटेड यो न्यू बुस्टर बायोभ्यारिएन्ट बुस्टर चाहिँ मोडर्ना फाइजर नै हो अहिलेसम्म चाहिँ जनरली अवेलेबल चाहिँ र नोभाभ्याक्सको दिनको लागि चाहिँ यु हैव टु हैव द टु सिरिज फ्रम प्राइमरी हैन त प्राइमरी फाइजर र मोडर्ना पनि बुस्टर नयाँ बुस्टर लिनलाई प्राइमरी सिरिज लिएको हुनैपर्छ प्राइमरी सिरिज ल्याएको छैन के पनि अहिलेसम्म कोभिड भ्याक्सिन कसैले पनि ल्याएको छैन म अपडेटेड बुस्टर नयाँ लिन्छु भने त्यो मान्छेले पाउँदैन त्यही भएर प्राइमरी सिरिज चाहिँ सबैको लिनु जरुरी छ Thank you. अब मेरो यो क्वेशन अब I want to ask one question to हाम्रो NSS CDC project.
So हाम्रो टाइमलाइन के छ त? So we are planning to do some भ्याक्सिन क्याम्पेन त्यो भइहाल्यो हैन. अनि त्यसबाहेक हाम्रो पब्लिकलाई अवेयर गर्ने कुनै हाम्रो इभेन्टहरु कुनै आउन गइरहेको छ so that कि our community member would know what's coming as info session जस्तो अथवा मिटअप जस्तो के हुने भइरहेको छ. So definitely, thank you, Dr. Nitin Thapa, for the questions. So हाम्रो यो चाहिँ अब यो हाम्रो यो वेबिनार पनि it was a part of the timeline. So अर्को हाम्रो चाहिँ दशैं तिहार प्रोग्राम हुँदैछ November 5th मा. So November 5th मा त्यो हाम्रो चाहिँ इभेन्टमा चाहिँ हामीले एउटा बुथ राखेर मान्छेहरूलाई चाहिँ हाम्रो नेपाली कम्युनिटीको मान्छेहरूलाई चाहिँ फ्लायरहरू दिने यही कोभिड फ्लूहरूको बारेमा चाहिँ इन्फर्मेसन दिने भनेर त्यो इभेन्ट प्लान गरेको छौँ. अनि अर्को हाम्रो October 26 मा चाहिँ हाम्रो नेवा अर्गनाइजेसन चाहिँ हाम्रो नयाँ CBO हामीले फर्म गर्न लागेको छौँ हैन. अनि त्यो उहाँहरूको चाहिँ त्यो इभेन्टमा चाहिँ म पूजामा चाहिँ हामी त्यहाँ पनि नयाँ CBO सँग कोल्याबोरेट हुन लागेको छौँ. सो हाम्रो अपकमिङ इभेन्टहरू चाहिँ त्यो हुन्छ हैन. अनि अब टाइमलाइन अनुसार चाहिँ अब so I mean that is the kind of event we are having, like very close from related to timeline. So future मा चाहिँ अब हाम्रो त्यही फ्लू भ्याक्सिन को क्याम्पहरू गर्ने DOH हरुसँग चाहिँ कोल्याबोरेट गरेर भनेर त्यो प्लानहरू भइराछ हैन. सो अहिले चाहिँ अब नेपाली कम्युनिटीहरूलाई चाहिँ अब CDCF ले के गरिराछ भनेर भन्ने हो भने चाहिँ हाम्रो नयाँ CBOहरू फर्म हुँदैछ. अनि अर्को चाहिँ यही दशैं तिहारमा चाहिँ हामीले इभेन्टमा चाहिँ हामी एउटा बुथ राखेर चाहिँ फ्लायरहरू डिस्ट्रिब्युट गर्ने कोभिड फ्लूहरूको बारेमा चाहिँ इन्फर्मेसनहरू दिने भनेर त्यो हुन लागेको छ हाम्रो. थ्यांक यू शुभेच्छा. अब हामीहरूको क्वेसन छैन भने चाहिँ I have one more question to ask. So अब कस्तो भने अब जस्तो हाम्रो नेपाली कम्युनिटीहरूको चाहिँ अब कति मान्छेहरूलाई चाहिँ we are still trying to push people that हुन्छ नि फ्लू भ्याक्सिन लाउनु पर्छ, कोभिड भ्याक्सिन लाउनु पर्छ भनेर चाहिँ हामी इन्फर्मेसन दिइराछौँ. कतिको इम्पोर्टेन्स छ भनेर त्यो इन्फर्मेसनहरू चाहिँ हामीले कम्युनिटीलाई बारम्बार भनिराछौँ हैन. बट देयर स्टिल सम पिपल जो चाहिँ अगेन्स्ट हुनुहुन्छ हैन. अब जस्तो भनौँ न अब फ्यामिलीको मान्छेले चाहिँ कुनै एकजनाले फर्स्टमा चाहिँ लेट्स से फर्स्ट कोभिड भ्याक्सिन लगाउनु भएको छ हैन. अब अर्को कोभिड भ्याक्सिन चाहिँ लेट्स से लाइक आफ्टर 1 year लगाउन खोज्दै हुनुहुन्छ. हाउ इफेक्टिभ विल द्याट बी? जस्तो अब फर्स्ट र सेकेन्डमा चाहिँ कति टाइमको डिफरेन्स हुनुपर्छ त्यो भ्याक्सिन लाउनलाई चाहिँ? यसको चाहिँ अब काइन्ड अफ यो अलिक ग्रे एरियामा पर्छ हैन. अब युजुअली टाइमलाइन क्लियरली डिफाइन छ. फाइजरको फर्स्ट डोज लिएको 3 हप्ता 21 दिनमा सेकेन्ड डोज बेस्ट हैन. मोडर्नाको फर्स्ट डोज 1 महिना 30 दिनपछि सेकेन्ड डोज. अनि नोभाभ्याक्सको पनि फर्स्ट डोज अनि 3 हप्तापछि सेकेन्ड डोज हो. अनि अब कहिलेकाहीँ यताउता हुँदा अनि सुरुमा गाइडलाइनमा भने अनुसार चाहिँ अप टु 42 डेज, अब भन्नाले 6 हप्ता भनौँ न, पहिला डोज लिएको 6 हप्तासम्म लिए पनि इट्स ओके, काम गर्छ भन्ने छ. अब त्योभन्दा पछाडि चाहिँ काम गर्दैन त भन्ने पनि होइन. अब अनि त्यो भन्दैमा फेरि म अब त्यही तिमीले सोधेको जस्तो 1 वर्ष पछाडि सम्झियो अथवा लिन मिलेन अथवा ट्राभल गर्नु पर्यो अनि आएर लिनुभयो भनेदेखि म फेरि सुरु गर्नुपर्छ कि पर्दैन भन्ने हो. तर अब आइडियली हामीले रेकमेन्ड गर्नेमा चाहिँ सुरु चाहिँ हामी गर्दैनौँ. अब जहिले भ्यायो तहिले सेकेन्ड डोज दिइरहेछौँ. नलिनु भन्दा त सेकेन्ड डोज जुन बेला मिल्छ त्यो बेला लिनु राम्रो. तर आइडियली चाहिँ त्यो विदिन द त्यो पिरियडमा लिनु बेस्ट हुन्छ. वर्स्ट केस 6 हप्ताभित्रमा चाहिँ आएर सेकेन्ड डोज लिनु भने त्यसले बेस्ट चाहिँ आफ्नो जिउमा प्रोटेक्सन दिन्छ. सर थ्याङ्क यू. सो अर्को एउटा क्वेसन चाहिँ सरी है मैले धेरै क्वेसनहरू सोधेको छु तर अब हाम्रो ट्राभलको कुरा आउँछ हैन. सो ट्राभल गर्दाखेरि चाहिँ अहिले जस्तो हजुरहरू कसैलाई जानकारी छ जस्तो ट्राभल गर्दाखेरि चाहिँ यो भ्याक्सिनहरूको कार्डहरू चाहिने, जस्तो अब 1-2 वर्ष अगाडि चाहिँ चाहिने थियो हैन. सर्ट लिएको भनेर चाहिँ त्यो कार्ड प्रेजेन्ट गर्नु पर्थ्यो, आई डु रिमेम्बर. तर अहिले चाहिँ अब के रिक्वायरमेन्टहरू छ भनेर त्यस्तो केही छ हजुरलाई इन्फर्मेसन? मैले बुझे अनुसार चाहिँ क्यानाडाले चाहिँ अहिले भर्खरै अक्टोबर 1 बाट नलिने रुल राखेको छ. अब अरू कन्ट्रीहरू चाहिँ मलाई खास युरोपहरूको चाहिँ थाहा छैन.
नजिकको कन्ट्री चाहिँ क्यानाडाले चाहिँ अहिले अब भ्याक्सिनहरू हामीले प्रुफ गर्नु पर्दैन क्यानाडा जानको लागि मलाई थाहा भएको मैले पनि अब त्यही अस्ति 3 महिना अगाडि हामी त्यही समरमा युरोपतिर एक दुईवटा कन्ट्रीमा गएर आएको थियौँ त्यहाँ पनि त्यसरी म्यान्डेटरी चाहिँ कहीँ पनि थिएन रिक्वायरमेन्ट पनि थिएन तर त्यो भन्दामा फेरि अब रुल्स कहिले कहाँ चेन्ज हुन्छ भन्न सकिनँ त्यही भएर भ्याक्सिन लिनु भएको छ र अथवा लिनु भएको छ लिनुभयो भनेदेखि चाहिँ त्यसको एउटा प्रुफ एउटा पेपर प्रुफ गर्ने छ भन्दा बेस्ट भयो नभए एउटा फोटो पिक्चरहरू चाहिँ आफूसँग राख्नु भयो भने राम्रो अनि अझ वासिङटन स्टेटमा तपाईँले कुनै पनि कोभिड भ्याक्सिन लिनु भएको छ भनेदेखि गुगल गरेर वासिङटन WA भेरिफाई गरेर त्यसमा चाहिँ लिङ्कमा आफ्नो डेट अफ बर्थ हालेर उ गर्नुभयो भने चाहिँ त्यसको त्यहाँबाट डाउनलोड गरेर तपाईँले कतिवटा कोभिड भ्याक्सिन लिनु भएको छ त्यसको ठ्याक्कै एउटा QR कोड सहित पिक्चर आउँछ त्यो पिक्चर आफ्नो फोनमा राख्नुभयो अथवा आफूसँग राख्नुभयो भनेदेखि त्यो प्रुफ भयो चाहियो पनि कहीँ तर युजुअली अब क्यानाडा वाज वान अफ द अलिकति सबभन्दा ढिलासम्ममा रिक्वायरमेन्ट राख्ने अब क्यानाडाले पनि बिस्तारै लुज गर्न थालिसक्यो भने हुनाले आई थिङ्क मोस्ट पार्ट अफ द वर्ल्डमा चाहिँ ट्राभल गर्न जस्तो स्ट्रिक्ट चाहिँ आई डोन्ट थिङ्क सो तर चाइना इज वान अफ द स्टिल चाइनामा चाहिँ स्टिल इट्स अ डिफ्रेन्ट स्टोरी त्यो त्यहाँ चाहिँ अलिकति हुनेछ Thank you. So does anybody have any more questions regarding flu or COVID? जस्तो अब हजुरलाई चाहिँ मोर क्वेसन्सहरु सोध्नु पर्योहरु भने चाहिँ हजुरले क्वेसन ड्रप गर्न पनि मिल्छ health@nepalseattle.org भन्ने छ हैन HEALTH@NEPALSEATTLE.org मा पनि क्वेसन ड्रप गर्न सक्नुहुन्छ त्यो भयो भने चाहिँ हामीले आको क्वेसनहरु चाहिँ हाम्रो प्यानलिस्टहरुलाई हामी दिन सक्छौं अनि उहाँहरुले चाहिँ आन्सर दिएर हामी फेरि तपाईहरुलाई रिप्लाई गर्न सक्छौं हैन so we can go through that process as well so if anybody have a question right now then you can go ahead and ask okay if not then I think we can end the session here today. Thank you so much, Jagadamba Adhikaree ji, Diwakar Thapa ji, and Nitin Thapa ji for your time and effort. So I think a lot of questions हाम्रो नेपाली कम्युनिटीहरुलाई जिज्ञासा भएको क्वेशनहरुको आन्सर आज गरिदिनु भएको छ हैन so we can plan for more webinar in future अब जस्तो अब हाम्रो कम्युनिटीको नेपाली कम्युनिटीको मान्छेहरुले चाहिँ हाम्रो health@nepalseattle.org मा क्वेशनहरु आउँछ हामीहरु तपाईहरुलाई त्यो क्वेशनहरु ट्रान्सफर गर्दिन्छौं अनि त्यसपछि आन्सर गरेर चाहिँ हामी कम्युनिटीलाई चाहिँ फेरि त्यसरी नै आन्सर प्रोवाइड गर्दिन्छौं so thank you so much for your time है अब तिहारको शुभकामना stay safe enjoy Happy Diyar तपाईँहरुलाई पनि Thank you everybody. Thank you. Bye. Happy Diyar सबैलाई. Thank you. Bye. Happy Diyar.